जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा रामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज विश्व प्रेस स्वतन्त्रता दिवस। नेपाल पत्रकार महासंघले विभिन्न कार्यक्रम गरी मनायो। राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको महासंघका अध्यक्ष पोखरेलको भनाई। वित्तीय सुशासनको क्षेत्रमा इमानदारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। लेखा परीक्षण मर्यादित र व्यावसायिक बनाउन निर्देशन। निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सञ्चार क्षेत्रका आचार संहिताको सही पालना हुने विश्वास व्यक्त। नाइजेरियामा एउटा भवन भत्किँदा च्यापिएर 9 जनाको ज्यान गयो। घटनामा अरू केही व्यक्ति हराइरहेका र उनीहरूको खोजी भइरहेको जानकारी। र विभागीय टोली एपीएफ क्लबको 6औं संस्करणका भलिबल लिग प्रतियोगिता अन्तर्गत महिलातर्फ पहिलो जित। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवस प्रविधि नियन्त्रित पत्रकारिता मूलनाराका साथ विभिन्न कार्यक्रम गरी मनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा खटिँदा दिवंगत भएका पत्रकारप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी प्रतिवेदन सार्वजनिक फोटो प्रदर्शनी गर्नुका साथै सामाजिक सुरक्षा कोषका बारेमा अन्तर्क्रिया आयोजना गरेको थियो। कार्यक्रमका राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले प्रेस स्वतन्त्रता मानव अधिकारको रक्षक रहेको भन्दै पत्रकारको नीतिगत र पेसागत सुरक्षालाई सबैले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पत्रकारको सुरक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले बेला बेलामा सरकारलाई ध्यानाकर्षण गराउँदै आएको भन्दै पत्रकार सुरक्षा कार्यविधि निर्माण गर्न सरकारवालासँग छलफल गरिरहेको बताउनुभयो। फ्रिडम अफ एक्सप्रेसनको लागि यो डिजिटल एरामा कसरी जाने, कुन किसिमबाट जाने, एउटा पत्रकारहरूको लागि चुनौतीपूर्ण पनि छ, यसको लागि सेफ्टीको लागि पनि छ र त्यसको लागि एक्सेस टु इन्फर्मेसन कसरी हुनसक्छ, यो सबै चुनौतीपूर्ण रूपमा काम गर्नुपर्ने अवस्था छ। यसको लागि छलफल हुनुपर्छ, सबै हुनुपर्ने छ। तर अब हामीले देखिरहेको अवस्था के छ भनेदेखि अलिकति यसमा जुन युट्युबहरूको कुराहरू पनि छ, युट्युबमा आउने न्युजहरू भयो, इन्टरनेटमा आउनेहरू छ, अलिक त्यसमा चाहिने अलि आपत्तिजनक कुराहरू कति आइरहेछ भने जनगुनासो पनि सुनिन्छ। त्यो सबै कुराहरू चाहिँ हेर्दाखेरि त्यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि यो सबै पत्रकार बन्धुहरूले हेरेर त्यसमा चाहिँ के गर्नुपर्छ भने यसमा लाग्नुपर्ने अवस्था हो कि जसो पनि देखिन्छ। जुन अहिले एउटा हाम्रो आइरहेछ, हामी समस्या चाहिँ डिजिटल युगमा हामी प्रवेश गरिसकेका हुनाले त्यसतर्फ चाहिँ हामी कसरी लाग्ने एउटा चुनौतीपूर्ण छ, यसमा लाग्नुपर्ने अवस्था छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले जुनसुकै राजनीतिक दल सरकारमा पुगे पनि प्रेस स्वतन्त्रताको सवालमा निर्धक्क हुने अवस्था नरहेको बताउनुभयो। उहाँले प्रविधिलाई नियमन गर्ने बहानामा सरकारले प्रेस स्वतन्त्रता खोज्ने कानुन निर्माण गरिरहेको बताउनुभयो। हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौं, सरकार परिवर्तन गर्यौं, सबै कुरा परिवर्तन गर्यौं, परिवर्तनशील समाज छ भन्ने कुरा स्थापित पनि गर्यौं। तर जतिसुकै परिवर्तित अवस्थामा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई सधैँ हामीले सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरूले देखाएका छन्। शासन सरकार वा जोसुकै भए पनि प्रेसलाई नियन्त्रण गर्ने मनसुबा शासनकर्ताहरूबाट चाहिँ हट्न नसकेको अनुभूति हामीसँग छ। अहिले यसै वर्षको आज हामीले रिपोर्ट सार्वजनिक गरेका छौँ। यसले पनि के देखाउँछ त भन्दाखेरि हामी अझै पनि प्रेस स्वतन्त्रताका सवालमा हामी निर्धक्कका साथ चाहिँ उभिने अवस्था छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। हामी हर क्षण
त्यसमाथि कतैबाट राज्य होस् गैर राज्य होस् स्वार्थ समूहहरू होस् कुनै पनि पक्षबाट कुनै पनि बेला प्रेसमा आक्रमण हुँदो रहेछ भन्ने कुरा तथ्याङ्कका आधारमा हामी भन्न सक्ने भएका छौँ। 75वटा घटनाहरू हामीले रेकर्डमा राखेका छौँ। हाम्रो अभिलेखको आफ्नै एउटा स्ट्यान्डर्ड छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले प्रेसले राज्यका सबै अङ्गलाई प्रभाव पार्ने भन्दै सरकार र नागरिकलाई सकारात्मक दिशातर्फ प्रेरित गर्न भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यस्तै महासङ्घका महासचिव रोशन पुरीले श्रमजीवी पत्रकारका समस्या सम्बोधनमा सरकारवाला निकायले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले वित्तीय सुशासनको क्षेत्रमा इमान्दारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले वित्तीय सुशासनका लागि लेखा परीक्षण निकाय, नियमनकारी संस्थाहरूको भूमिका सही हुन नसक्ने, त्यसले धेरै फरक पार्ने बताउनु भएको हो। उहाँले नियामकीय सङ्घ संस्थाहरूमा एउटा टुल्स प्रयोग गर्नेमा अर्को प्रयोग गरेमा त्यसले ठूलो चुनौती ल्याउने महसुस आफूले गरेको धारणा राख्नुभयो। अर्थमन्त्री शर्माले टुल्स प्रयोग गर्दा व्यक्तिगत स्वार्थ राख्यो भने त्यसले राष्ट्रिय रूपमा ठूलो समस्या ल्याउने देखिएको जिकिर गर्नुभयो। उहाँले अडिट भनिरहँदा हिसाब किताब मात्र नभई देशको विभिन्न क्षेत्रको अडिट गर्नुपर्ने बताउनुभयो। उत्पादनको र कृषि, जमिन, श्रम, देशको बहुआयामी गरिबी लगायतको पनि अडिट गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आजको दिनमा अर्थ क्षेत्रमा देखिएको समस्याको जिम्मेवार आफू भए पनि हिजोको दिनमा भएका गलत अडिटको पनि खोजी गर्ने स्पष्ट पार्नुभयो। त्यही हिसाब किताबको अडिट जस्तो मात्रै बुझिने गरिएको छ। मैले अघि महालेखा परीक्षकज्यूलाई के हो अडिट भनेर सोधेँ, त्यहाँ बस्दा बस्दै है अडिट भनेको के हो भनेर सोधेँ। अडिट भनेको त्यो परीक्षण भन्ने कुरा लेखा क्षेत्रमा मात्रै होइन, यो परीक्षण भनेको हाम्रो समग्र क्षेत्रमा लागू हुने कुरा हो। आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। उहाँले नेपालमा उत्पादनको क्षेत्र धेरै पनि 3 खर्बको खाद्यवस्तु आयात गर्नुपर्ने अवस्थाको पनि परीक्षण गर्नुपर्ने धारणा राख्नुभयो। देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठुलाबडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। अरबी पात्रो हिजरी सम्मत अनुसार 10औं महिना सौवालको पहिलो दिन मङ्गलबार ईद उल फित्र पर्व मनाइएको हो। यस दिन विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिन्छ। पवित्र महिना रमजानको 1 महिनाको लामो कठोर उपवास रोजापछि नेपालगञ्जको ईदगाह मस्जिदमा मङ्गलबार बिहान 8 बजे ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। इस्लामिक धार्मिक पात्रो हिजरीका अनुसार 29 रोजाको दिन साँझ चन्द्रमा हेरेर अर्को दिन ईद मनाइने परम्परा भएको मुस्लिम धर्मगुरु तथा सामाजिक सद्भाव तथा अन्तर्धार्मिक क्षेत्रीय समितिका सहसंयोजक मौलाना अब्दुल जब्बार मन्जरीले जानकारी दिनुभयो। यसै सम्बन्धी बाबुराम श्रेष्ठको एक रिपोर्ट। नेपाली इस्लाम धर्मावलम्बीहरूको सबैभन्दा ठुलो पर्व ईद उल फित्र ईद नेपालगञ्जको ईदगाह स्थित मस्जिदमा सामूहिक नमाज पढेर ईद मनाउन सुरु गरेका छन्। पवित्र महिना रमजानको 1 महिनाको लामो कठोर उपवास पछि नेपालगञ्जको ईदगाह मस्जिदमा मङ्गलबार बिहान 8 बजे ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। इस्लामिक धार्मिक पात्रो हिजरीका अनुसार 19 रोजाको दिन साँझ चन्द्रमा हेरेर अर्को दिन ईद पर्व मनाउने परम्परा रहेको मुस्लिम धर्मगुरु तथा सामाजिक सद्भाव तथा अन्तर्धार्मिक क्षेत्रीय समितिका सहसंयोजक मौलाना अब्दुल जब्बार मन्जरीले जानकारी दिनुभयो। अरबी पात्रो अनुसार रमजान 9औं महिना हो।
9औं महिनामा 1 महिनाभरि रोजा बसी 10औं महिनाको पहिलो दिन ईद मनाउने चलन रहेको छ। रमजान सकिएको खुसियालीमा ईदगाहमा जम्मा भएर सामूहिक रूपमा प्रार्थना गरी एक आपसमा शुभकामना साटासाट गर्ने चलन समेत रहेको छ। धार्मिक चलन अनुसार सफा नयाँ कपडामा नमाज पढेर शुभकामना साटासाट गरी घरमा रहेका मिठा पकवान खास गरी सेवाई, जर्दा पुलाउ, दही, बडा, फलफुल जस्ता मिठा परिकारहरू आफू खाने अरूलाई खुवाउने चलन रहेको छ। नेपालगञ्जको ईदगाहमा नमाजीहरूसँग स्थानीय निर्वाचनमा विभिन्न राजनीतिक दलका उम्मेदवारहरू मत माग्नका लागि पार्टीगत स्टल समेत स्थापना गरेका थिए। त्यस्तै ईदका अवसरमा नेपालगञ्जको बीपी चोकमा रहेको ईदगाहमा यो वर्ष फरक दृश्य देखियो। लगातार 2 वर्षको कोरोनाको कहर पछि र स्थानीय तहको निर्वाचनको मुख्यमा ईद पर्व परेपछि फरक दृश्य देखिएको हो। ईदगाहमा ईदको सामूहिक नमाज पढेर मुस्लिम समुदायहरूको घुइँचो भएपछि सडक र पेटीएममै नमाज पढिएको थियो। नमाज पढिएपछि औपचारिक रूपमा एक अर्कालाई गला मिलाएर ईदको शुभकामना प्रदान गरिएको थियो। सो क्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख बीपी चोकमा पुगी गला मिलाएर ईदको शुभकामना साटेका थिए। यति मात्र होइन, सो क्रममा उनीहरूले आफूलाई जिताउन भोट गर्न आग्रह समेत गरेका थिए। हाम्रो आज यो 1 महिनाको तपस्या गरेर 1 महिनाको व्रत गरेर बडो परिश्रमपछि यो ईद आउँछ। यो ईदले यहाँको सुख, शान्ति, समृद्धि, आपसी भाइचारा कायम गर्छ र मेरो तर्फबाट मेरो जो राष्ट्र प्रजातन्त्र पार्टी चुनाव चिन्हलो र सम्पूर्ण 23 वार्डका सम्पूर्ण साथीहरूको तर्फबाट हृदयदेखि दिली मुबारकबाद दिन चाहन्छु र यो ठाउँको विकासमा हिन्दू मुस्लिम सबै हामी मिल्नुपर्छ। जबसम्म हामी मिल्दैनौँ, जुन तरिकाले हामी अहिले मिलिरहेछौँ त्यो नै यहाँको विकासको ठुलो आधार हो। यसकारण यो सद्भाव रहिरहोस्। आजमा अरू विकासभन्दा सद्भावलाई नै बढी कुरा चाहिँ गर्न चाहन्छु। यसकारण म पुनः ईदको दिली मुबारकबाद दिँदै र म तपाईहरूले मलाई मेयरको रूपमा यहाँ जिताउनु हुन्छ भने म अर्को वर्ष मेयरको रूपमा तपाईँको अगाडि उभिएर यहाँ पानीको समस्या देखेँ, यहाँ धेरै समस्या छ। अब धेरै समस्यालाई कोट्याइरहँदा पनि मैले घोषणा पत्रमा निकालिसकेको छु। म यति भन्न चाहन्छु, यो ठाउँको जुन धवलजीले गर्नुभएको छ त्यसमा 4 इँटा ठप्ने काम र चाहिँ यो नगरको युवाप्रति, महिलाप्रति, मधेसीप्रति, मुस्लिमप्रति र नगरको सुन्दर विकासप्रति यो लखनऊ जस्तो सहर होस् र चाहिँ यो कामना गर्दै त्यही म फलो गर्दै म अगाडि बढ्नेछु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम। हामी के छ भने अहिले घर दैलो कार्यक्रमको उद्घाटन गर्दै अब त्यो के छ भने सबै ठाउँमा कोण सभाहरूको सम्बोधन गर्दै घर दैलोको शुभारम्भ गराएका छौँ। लगभग हाम्रो 23 मध्येको 21वटा वडाहरू हामीसम्म भोलि हाम्रो त्यसको पनि समापन हुनेछ। घर दैलोको भोलि लगभग हामी सबै वार्डमा पुगेर आफ्नो घर दैलोको शुभारम्भ गराइसकेका छौँ। हामी के सन्देश दिन चाहन्छौँ भने नेपालगञ्जमा एकता आवश्यक छ। जुन एकता अहिले देखिराखेको छ, कुनै 54 सालमा एकचोटि अलिकता झै झगडा भयो, केही विवाद हो, त्यो टाइममा जुन एकता थिएन त्यसमा हामी धेरै प्रयास गऱ्यौँ, धेरै कार्यक्रम गरेर म खास गरी त्यहाँ सहभागी भएर सबैलाई एकताबद्ध हामी गऱ्यौँ र आजसम्म त्यसपछि कुनै त्यस्तो विवाद छैन। यो एकताको सहर हो। यो एकताको सहरमा सब एक भएर हिँड्नुपर्छ र खास गरेर मुस्लिम समुदायको जुन युवाहरू छन्, जुन विद्यार्थीहरू छन्, राम्रोसँग शिक्षामा अलि मुस्लिम समुदायले दखल गर्नुपर्छ। उद्योग धन्दामा पनि मुस्लिम समुदायको सहभागिता हुनुपर्छ। युवाहरू छन्, नयाँ स्टार्टअप ल्याउँछन् भने त्यसमा पनि हामी सहयोग गर्छौँ। त्यसकारणले आफ्नो विकासको लागि, आफ्नो समुदायको विकासको लागि आफै नेतृत्व डेभलप गरेर त मुस्लिम समुदाय अगाडि बढ्नुपर्छ। आफ्नो आफै पनि प्रतिबद्ध भएन भने फेरि के छ भने आत्मबलको साथ मुस्लिम समुदाय अघि बढ्यो भने हामी हातोमालो गरेर उहाँहरूको विकासको लागि हाम्रो जुन यो नगरपालिकाको उम्मेदवारी छ हामी त्यहाँ गयौँ भने त्यो समुदायको विकासको लागि हामी पूर्ण प्रतिबद्ध छौँ। अभिषेक गुप्ताको साथमा बाबुराम श्रेष्ठ, नेपालगञ्ज। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अन्तर्राष्ट्रिय ब्यान्डविड्थका लागि डलर सिफारिस गर्ने भएको छ। यससँगै इन्टरनेट सेवामा आउने भनेको देशव्यापी सङ्कट रोकिएको छ। सोमबार साँझ सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्की र इन्टरनेट सेवा प्रदायकहरूको
साझा संगठन आइस्पानका पदाधिकारी बीच भएको भेटवार्तामा मन्त्रालयले ब्यान्डविड्थ भुक्तानीका लागि डलर सिफारिस गरिदिने आश्वासन दिएका हुन्। मंगलबार ईदका कारण सार्वजनिक बिदा भएको हुँदा बुधबारबाट प्रक्रिया अगाडि बढ्ने आइस्पानका अध्यक्ष सुधीर शर्माले आशा प्रकट गर्नु भएको छ। यसअघि मन्त्रालयले बेरुजुको विषयलाई लिएर अन्तर्राष्ट्रिय ब्यान्डविड्थका लागि विदेशी मुद्रा सिफारिस रोकेको थियो। सोही कारण विगत 6 महिनादेखि इन्टरनेट सेवा प्रदायकहरूले टाटा, एयरटेल तथा सिफी जस्ता अपस्ट्रिम सेवा प्रदायकलाई ब्यान्डविड्थको रकम भुक्तानी गर्न सकेका थिएनन्। सत्तारूढ 5 दलीय गठबन्धनले भरतपुर महानगरपालिकामा 22 वैशाखमा संयुक्त आमसभा गर्ने भएको छ। आमसभामा यी सत्तारूढ गठबन्धनमा रहेका दलका शीर्ष नेताले सम्बोधन गर्ने तय भएको नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीले जानकारी दिनुभयो। भरतपुरको हाकिम चोकमा हुने सभालाई प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्नेछन्। तीन पूर्व प्रधानमन्त्रीसँगै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता शेखर कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले पनि उक्त आमसभामा सम्बोधन गर्नेछन्। भरतपुर महानगरमा सत्ता गठबन्धनको साझा उम्मेद्वारका रूपमा माओवादी केन्द्रकी रेणु दाहाल प्रमुखको उम्मेद्वार छिन्। भरतपुर महानगरलाई सत्ता गठबन्धन र प्रतिपक्षी नेकपा एमाले प्रतिष्ठाको विषय बनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीले देशको नेतृत्व नछाडेको बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछि यही वैशाख 30 गते दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा प्रेस सेन्टरसँगको कुराकानीमा आफ्नो धारणा राख्दै अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियादेखि आजसम्मका सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको बताउनुभयो। स्थानीय तह निर्वाचनका सन्दर्भमा गठबन्धनमा लागेर माओवादीले नेतृत्व छाडेको टिप्पणी आइरहेका बेला प्रचण्डले सो कुरा बताउनु भएको हो। नेतृत्व भनेको विचारको नेतृत्व, राजनीतिक मुद्दाको नेतृत्व, देशको राजनीतिलाई एउटा नयाँ मोड दिने, गति दिने नेतृत्व। त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिरहेको छ। तपाईँ हेर्नुभयो भने यो गठबन्धन निर्माण कुन परिस्थितिमा भयो, प्रतिगमनको खतरा कहाँसम्म पुगिसकेका थियो र देश दुर्घटनामा जानै लागेको बेलामा कसको पहल र कसको नेतृत्वमा यसको रक्षा भयो भनेर तपाईँ हेर्नुभयो भने चाहे आन्दोलन सडकमा हेर्नुहोस्, चाहे गठबन्धन निर्माण प्रक्रियामै हेर्नुहोस्, माओवादी केन्द्रले नेतृत्व गरेको छ। उहाँले गठबन्धन र अहिलेको स्थानीय तहको निर्वाचनमा माओवादीले नै नेतृत्व गरेको र गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित भएको बताउनुभयो। माओवादीले जसको नीति उसको नेतृत्व भन्ने नारालाई स्थानीय तहको निर्वाचन मार्फत स्पष्ट ढङ्गले कार्यान्वयन गर्ने पनि उहाँको भनाइ छ। नेपालमा स्थायी लेखा नम्बर प्यान लिनेको संख्या झन्डै 47 लाख जना पुगेको छ। अर्थ मन्त्रालयका अनुसार यसम्म 46,74,200 जनाले प्यान लिएका छन्। यसमध्ये 29,04,700 जनाले व्यक्तिगत, 17,53,600 जनाले व्यावसायिक र 15,700 जनाले अग्रिम करकट्टी प्रयोजनको लागि प्यान लिएका छन्। यस्तै चैत्रसम्म 2,90,000 करदाता भ्याटमा दर्ता भएका छन् भने 1,14,800 करदाता अन्त शुल्कमा दर्ता भएको मन्त्रालयले जनाएको छ। बाँकेको नरेनापुरमा नेकपा एमाले नरेनापुर गाउँपालिकाले आफ्नो प्रतिबद्धता सार्वजनिक गरेको छ। नेकपा एमाले बाँकी इन्चार्ज सूर्य ढकाल, प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री आरती पौडेल, निर्वाचन परिचालन कमिटिका संयोजक रामकुमार दीक्षित, एमाले नेता सोहनलाल यादव, भारती खनाल, एमाले नरेनापुर गाउँपालिकाका उम्मेद्वारले सार्वजनिक गरेका हुन्। सार्वजनिक कार्यक्रममा एमालेका जिल्ला इन्चार्ज सूर्य ढकालले भने परिवर्तन नरेनापुरको चाहना हो र नेकपा एमाले नरेनापुरलाई समृद्ध बनाउन चाहन्छ। परिवर्तनको चाहना बोकेका नरेनापुरवासीको मत प्रतिबद्धता पत्रले जित्नेमा विश्वस्त छु। एमालेबाट गाउँपालिका प्रमुखमा अध्यक्ष पदमा पद्मावती यादव, उपप्रमुख पदमा पञ्चराम यादवले उम्मेदवारी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन आग्रह गर्नुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ
एकोर्यापले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सार्वभौम जनताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विधिका रूपमा रहेको निर्वाचन र निर्वाचनका समयमा सञ्चार माध्यम राजनीतिक सञ्चार प्रवाह गर्ने सही मञ्च भएको समेत बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आयोगले जारी गरेको आचार संहिता र सञ्चार क्षेत्रका आचार संहिताको सही पालना हुने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले सञ्चार जगतले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन पनि उत्तिकै भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिले कसरी असामाजिक चरित्र प्रदर्शन गर्न सक्छ भनेर अनुमान गरिरहेको छु। बडा अप्ठ्यारो अनुभूति हुन्छ, भन्न पनि अप्ठ्यारो लाग्छ। त्यसकारण यस्ता असामाजिक, अमानवीय प्रकृतिका, कसैको आत्मसम्मान र चरित्रमाथि प्रश्न चिन्ह उठ्ने किसिमका र कसैलाई लाञ्छित गर्ने विषय कहीँ कतैबाट नगर्दिनको निम्ति म अनुरोध गर्दछु। तपाईले यसरी लेखिरहँदा एकटी सोचिदिनुहोस्। मैले अघि आत्मसमीक्षाको कुरा गरेँ, आफ्नो समीक्षा आफै गर्ने हो। त्यसकारण एकटी सोचिदिनुहोस्, मैले जे लेखिरहेको छु यही विषय मेरो निम्ति कसैले लेखिदियो भने त्यो मलाई प्रिय हुन्छ कि हुँदैन भनेर एकताल सोचिदिनुहोस्। कार्यक्रममा निर्वाचनका बेला रेडियो र रेडियोकर्मीले गर्न हुने र नहुने बुँदामा आधारित आचार संहिता जारी गरिएको थियो। सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 2 खर्ब 21 अर्ब रुपैयाँ ऋण उठाएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले आन्तरिक र बाह्य गरेर साउनदेखि चैत्रसम्म 2 खर्ब 21 अर्ब रुपैयाँ ऋण उठाएको हो। यसमध्ये 1 खर्ब 16 अर्ब रुपैयाँ बाह्य र 1 खर्ब 5 अर्ब रुपैयाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यो आर्थिक वर्षमा 2 खर्ब 83 अर्ब 9 करोड रुपैयाँ बाह्य र 2 खर्ब 39 अर्ब रुपैयाँ आन्तरिक गरेर 5 खर्ब 22 अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य राखेको छ। यसमध्ये साउनदेखि चैत्रसम्मको 9 महिनामा 2 खर्ब 21 अर्ब रुपैयाँ ऋण उठाएको हो। आन्तरिकतर्फ माघ, फागुन र चैत्रमा मात्रै 79 अर्ब 46 करोड रुपैयाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। कोहलपुरका 40 वर्षीय जगत डीसीलाई आउँदो स्थानीय तहको निर्वाचनमा आफू जस्तै अशक्त व्यक्तिहरूले सजिलै मतदान गर्ने वातावरण कसले बनाइदेला भन्ने पीर रहेको छ। गएको स्थानीय चुनावमा आफ्नो मताधिकार प्रयोग गर्न उनलाई निकै सकस परेको थियो। न अपाङ्ग मैत्री संरचना छन्, न त राज्य नै यस विषयमा गम्भीर छ। राज्यले चाहेको खण्डमा प्रविधिको प्रयोगसँगै अपाङ्ग मैत्री संरचना र उनीहरूलाई सहज वातावरणको सिर्जना गरिदिन सक्छ। वैशाख 30 गते हुने स्थानीय चुनावका लागि सिङ्गो देश निर्वाचनमय भइरहेको अवस्थामा निर्वाचनको तयारीमा स्थानीय तहदेखि केन्द्रसम्मका नेता तथा कार्यकर्ताहरू व्यस्त देखिन्छन्। तर सोही निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूका सवाल तथा प्रतिनिधित्वको समावेशी भने न्यून रहेको सरकारवालाहरू बताउँछन्। बाँकेमा अपाङ्गता भएका व्यक्तिहरूको वास्तविक तथ्याङ्क कति छ भनेर एकिन साथ भन्न नसकिए पनि 15,000सम्म भएको अनुमान गरिन्छ। यसमध्ये पनि मतदाता 10,000 को हाराहारीमा रहेको हुन सक्ने अनुमान गरिएको छ। राज्यबाट सबैभन्दा बढी बहिष्कारमा परेका वर्ग भनेकै अपाङ्गता वर्ग भएको सरकारवालाहरूको भनाइ छ। बाँके जिल्लामा रहेका स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै लाइनको व्यवस्था गरेको पालिका निर्वाचन अधिकृतहरूले जनाएका छन्। वैशाख 30 मा स्थानीय तहको निर्वाचन घोषणा भएपछि निर्वाचन आयोगले व्यक्तिगत बिरुजु कायम रहे उम्मेदवारी नै रद्द हुने व्यवस्था गरेको थियो। दोस्रो पटक निर्वाचनमा होमिएका र उम्मेदवारीमा आकांक्षा देखाएका जनप्रतिनिधिले धमाधम बेरुजु फर्स्युट गरेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले 55 लाख व्यक्तिगत बेरुजु फर्स्युट गरेका छन्। उक्त रकम उम्मेदवारी मनोनयनको अन्तिम घडी 10 र 11 वैशाखमा फर्स्युट गरेका हुन्। उपमहानगरका पदाधिकारीले कानुन बमोजिम नमिल्ने सुविधा लिएको असल उपर गर्नुपर्ने लगायत अनियमितताका व्यक्तिगत बेरुजुबारे महालेखाले वर्षेनी प्रश्न उठाउँदै आएको छ। कानुन र प्रक्रिया बमोजिमका आवश्यक प्रमाण जुटाएर ल्याएपछि महालेखाले उपमहानगरको आर्थिक वर्ष 76-77 को बेरुजु फर्स्युट गरिदिएको हो। बेरुजु भएका जनप्रतिनिधिलाई पुनः दोहोरिन निर्वाचन आयोगले रोकेपछि अहिले महालेखा परीक्षक कार्यालयले प्रमाण पुर्याएर आउने स्थानीय तहलाई
कार्यालयबाटै फर्स्युटसँग यसमा सहजीकरण गर्ने गरेको छ। अन्य केही नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिले पनि बेरोजु फर्स्युट गराएका छन्। बाँकेमा 62 लाख रुपैयाँ बराबरको अवैध सुनसहित एकजना पक्राउ परेका छन्। खजुरा गाउँपालिका वडा नम्बर 2 एल गाउँ स्थित सुवेदी चोकबाट 802 ग्राम 73 मिलिग्राम सुनसहित बजाङको जय पृथ्वी नगरपालिका 1 पिमी बस्ने 28 वर्षीय अशोक बहादुर सिंहलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी राधापुरबाट प्रहरी नायब निरीक्षक रविन्द्र बमको कमान्डमा गएको खचिएको प्रहरीको टोलीले शंका लागेर सिंहलाई जाँच गर्ने क्रममा सुनका गहनासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। उनको साथबाट हार, मङ्गलसूत्र, बाला, दाना, झुम्की, रामलीला, ब्रासलेट, कानपासा, औँठी, टप, फुली टुक्राहरू, पत्थर र मालासहित विभिन्न प्रकारका सुनका गहना फेला परेको प्रहरीले जनाएको छ। सिंहले 4 वैशाखमा भारतको बेङ्गलोरको एउटा सुन पसलबाट यी गहना चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र भारतीय प्रहरीसँग समन्वय गरी आवश्यक अनुसन्धान कार्य जारी रहेको न्यौपानेले बताउनु भएको छ। इनार खन्ने क्रममा माटोको ढिस्को भत्केर पुरेका एक युवकको शव 3 दिनपछि निकालिएको छ। तुलसीपुर उपमहानगरपालिका 13 साजखुट्टीमा शनिबार बिहान इनार खन्ने क्रममा भत्किँदा तुलसीपुर 17 जमेराका 24 वर्षीय हरि चौधरी पुरिएका थिए। एक्सकाभेक्टरको सहायताले मङ्गलबार बिहान मात्रै उनको शव निकालेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। उनी 40 फिट गहिरो इनारमा पुरिएका थिए। नेपालमा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1504 पीसीआर परीक्षणका क्रममा 29 जना र 1510 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मङ्गलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 23 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,697 जना निको भएका छन्। हाल नेपालमा 217 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा एउटा भवन भत्किँदा च्यापिएर 9 जनाको ज्यान गएको छ। दक्षिणी नाइजेरियाली लागोस राज्यको एक नगरमा 3 तले भवन भत्किएको र त्यसमा परेर 9 जनाको ज्यान गएको नाइजेरियाको प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था सिन्हाले जनाएको छ। हिजो बेलुकी भएको घटनामा अरू केही व्यक्ति हराइरहेका र उनीहरूको खोजी भइरहेको नाइजेरियन प्रहरीले जनाएको छ। भग्नावशेषबाट आज 4 वर्षका बालकको शव निकालिएको छ। भवनमा कति मानिस थिए यकिन नभएकोले ज्यान गुमाउने र घाइते तथ्याङ्क आउन सकेको छैन। 3 तले भवन 81 भत्किँदा त्यहाँ मानिसहरू पुरिएका हुन्। अब खेल समाचार। विभागीय टोली एपीएफ क्लबले 6औं संस्करणको आरबीबीएनपी राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिता अन्तर्गत महिलातर्फ पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राकेबको कबड हलमा मंगलबार त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएर एफएफले पहिलो जित निकालेको हो। एफएफले आर्मीमाथि 27-25, 13-25, 25-21 र 25-23 को सेटमा जित निकालेको हो। यसअघि मंगलबार नै एभरेस्ट भलिबल क्लबले न्यू डायमन्ड स्पोर्टर्स क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। एभरेस्टले न्यू डायमन्डमाथि 27-25, 13-25, 20-25, 25-21 र 25-13 को संघर्षपूर्ण सेटमा जित निकालेको हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, हेल्प नेपाल, गण्डकी प्रदेश, गलकोट स्पोर्टर्स क्लब र ढोलपाटन क्लब रहेको छ। यसैगरी महिलातर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट मावि रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज विश्व प्रेस स्वतन्त्रता दिवस। नेपाल पत्रकार महासंघले विभिन्न कार्यक्रम गरी मनायो। राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको महासंघका अध्यक्ष पोखरेलको भनाई।
वित्तीय सुशासनको क्षेत्रमा इमान्दारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। लेखा परीक्षण मर्यादित र व्यावसायिक बनाउन निर्देशन। निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सञ्चार क्षेत्रका आचार संहिताको सही पालना हुने विश्वास व्यक्त। नाइजेरियामा एउटा भवन भत्किँदा च्यापिएर 9 जनाको ज्यान गयो। घटनामा अरू केही व्यक्ति हराइरहेका र उनीहरूको खोजी भइरहेको जानकारी। र विभागीय टोली एपीएफ क्लबको 6औं संस्करणका भलिबल लिग प्रतियोगिता अन्तर्गत महिलातर्फ पहिलो जित। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै